सुन्दरी यहाँ साथी हो, यो चाहिँ अमन कृषि फार्मको सुन्दरी हो। यो चाहिँ बोयरको क्रस बच्चा, यसको सिङ हेर्नु होला है तपाईँहरू। यसको नाम के हो? यो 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 त नामै राखेको छैन, एकदमै खतरा बोको हो। यो आफ्नै लोकल बोका हो, यो होम प्रडक्ट हो। होम प्रडक्ट, यो आफ्नै होम प्रडक्ट हो। ए अनि यो यो पनि यहाँको बाख्रा चाहिँ एकदम ज्ञानी छ, हेर्नुहोस्। कराउँदा पनि कराउँदैन, चुपचाप लागेर बस्ने हो। यस्तो छ, यो चाहिँ भर्खर बिहाएको हो। अहिले हामीसँग कतिवटा छ बाख्रा? लगभग 32 छ टोटल गरी। 32 ल ठिक छ, ल यस्तै छ सबैजना। ओ ल साथी हो, आज चाहिँ म अमन कृषि फार्ममा आएको छु है। यहाँको दाई हुनुहुन्छ, यो मेरो चाहिँ रोज बोका हो, इन्द्र खड्का होइन, रोज बोका हो। यो आफ्नो होम प्रडक्ट हो, यो ल ठिक छ। ल दाई यता हेर्नुहोस् त, ल यो चाहिँ तपाईँको कृषि फार्म चाहिँ के नाम भन्नुभयो? यो अमन कृषि फार्म हो। हजुर हजुर, यो चाहिँ ललितपुर लुबु महालक्ष्मी नगरपालिका वार्ड नम्बर 8 बस्छ। हजुर हजुर, यो खोलेको सुरुवात गरेको अहिले मैले 2 भयो, 2 भइसक्यो, 2 पुरा भयो। तपाईँले सुरुमा कतिवटादेखि? मैले सुरुमा एउटा बाख्राबाट सुरु गरेको थिएँ। तपाईँको पुरानो, सबभन्दा पुरानो बाख्रा? पुरानो बाख्रा चाहिँ मेरो साथी, त्यो सउदी अरब बसेर आएको साथीलाई चाहिँ मैले, उसलाई राम्रो लागेको भएर उसलाई मैले दिएको छु। हजुर हजुर, त्यो चाहिँ मेरो एकदम पहिलो बाख्रा हो। यो बाँकी त्यही बाख्राबाट सुरुवात गरेको मैले, यो सबै सबै बाख्राहरू 42 थियो। मैले यो असारको दोस्रो हप्ता चाहिँ मैले 6 बेचेँ। हजुर, मेरो यो खोर चाहिँ अलिकति सानो भएर नहटेर अब म फेरि सङ्ख्या पनि बढाउँछु र खोर पनि बढाइसकेपछि म सङ्ख्या पनि बढाउने तयारीमा छु। मलाई लाग्छ कि आउने दिन अझै राम्रो र एकदम सहज हुन्छ भन्ने मलाई। अनि तपाईँलाई के छ त बाख्राको, बाख्रा पाल्दा कस्तो लाग्छ त? होइन, बाख्रामा त्यस्तै लस चाहिँ मैले देखिनँ। हजुर, पहिलो कुरो चाहिँ आफै फिल्डमा लाग्नु पर्यो, आफै खट्नु पर्यो। अब यो मान्छे राखेर गरेको चाहिँ मलाई सफल हुन्छ जस्तो मलाई लाग्दैन, होइन। आफैले फिल्डमा उत्रिएर आफै चाहिँ गरियो भने चाहिँ यसमा राम्रै देख्छु म चाहिँ। होइन, अब एउटा कुरो, अब धेरै जस्तो किसानहरूले चाहिँ अब बाख्रामा फाइदा छैन, धेरै समय लाग्छ भन्छन् कि? यस्तो छ, त्यो लाग्नुमा 2-3 कारण छन्। पहिलो कुरो त त्यसमा सुरुवात गर्दाखेरि कसरी सुरु गर्ने, हजुर, कति लगानी गर्ने, त्यो हुनु पर्यो। अनि अर्को कुरो, हामीसँग खोर बनाउने बाख्रा हाल्ने पैसा नहुने, बाख्रा हुने खोर नहुने। अब मैले चाहिँ खोर छैन, मेरो खोर छैन, मेरो चाहिँ नर्मल खोरबाट सुरु गरेको। अब अहिले मैले खोर बढाएर चाहिँ मैले सङ्ख्या पनि बढाउँदैछु। हजुर हजुर, त्यसले गर्दाखेरि अहिले जहाँसम्म लाग्छ आउने दिन चाहिँ अझै राम्रो जस्तो लाग्छ है मलाई चाहिँ। तर म आफै खटेको छु, म आफै गर्ने भएको हुनाले मलाई चाहिँ त्यति गाह्रो चाहिँ मलाई महसुस छैन कि आउने दिन अझै राम्रो हुन्छ, अझै धेरै नै सहज। अनि एउटा कुरो तपाईँले भनिहाल्नुभयो कि, जस्तै कि तपाईँको यो खोरको क्यापसिटी चाहिँ कतिसम्म छ? मेरो बाहिरको क्षमता चाहिँ यो अहिले हेर्दाखेरि 100 छ, भित्र चाहिँ मेरो 40 मात्रै छ। अनि मैले भित्रको यो खोर बढाएर अनि म सङ्ख्या पनि अर्को बढाउँदैछु। अहिले मैले नर्मलमा गइरहेको छु अहिले मैले। यहाँ चाहिँ मेरो क्यापसिटी भनेको 100 हो, 100 उतापट्टि फेरि 100 छ, 200 को। अब म भित्र चाहिँ म बनाइसकेपछि म बाहिरको पनि यो फिल्ड चाहिँ म यसलाई ठुलो गराउँछु। होइन, अब कतिपय मान्छेले चाहिँ बाख्रा चराउनै पर्छ भन्छन्, होइन? चराउनेमा यस्तो लाग्यो, पहिला मैले चराएको पनि हो, चराउँदाखेरि चाहिँ समस्या के आयो भने हाम्रो यो क्षेत्रफल सँगसँगै अलिकति बाख्रामा समस्या आयो। किनभने हामीले चराउन जाँदाखेरि चाहिँ फोहोर फ्यालेको कुराहरू खाइदिने, प्लास्टिक खाइदिने, हजुर, होइन, त्यो समस्या भएर अर्काको जग्गामा गइदिने, नगए पनि कराउने, त्यो भएको हुनाले चाहिँ मैले यो आफूले नै आफ्नै एरियामा क्षेत्रफलभित्र मात्रै राखेर पाल्न सकिन्छ, राम्रो हुँदोरहेछ भन्ने कुरो चाहिँ मलाई अनुभव भयो अहिले। भनेपछि बाख्रालाई चराइराख्नु आवश्यक पनि छैन? छैन, यिनीहरूलाई तय तरिका पुर्याएर टाइमिङ लगाएर खाँदाखेरि चाहिँ चराउनु आवश्यक ठानिनँ मैले चाहिँ। अब काठमाडौँमा फेरि अलिक गाह्रो पनि छ, ठाउँ पनि छैन, ठाउँ पनि छैन, सङ्ख्या पनि सङ्ख्याको आधारमा अब यतिका बाख्रा चराउनलाई यो ठाउँमा चाहिँ कमसेकम 3-4 चाहियो। अब भित्र चाहिँ मैले अब मलाई लाग्छ 50-60 बाख्रा चाहिँ एकजनाले मजाले हाँक्न सकिन्छ, सकिन्छ है, त्यस्तो गाह्रो चाहिँ म देख्दिनँ। अनि बाख्रामा सबैभन्दा समस्या चाहिँ केमा हुँदो रहेछ? समस्या अहिले मैले देखेको मेरो खोरमा मेरो अनुभव चाहिँ तपाईँको ज्वरो आउने 1, नम्बर 2 सँगसँगै तिनीहरूलाई चाहिँ रुगाखोकी लाग्ने र त्यो भित्रैभित्रै समस्याहरू हुने, ती दुइटा चाहिँ एकदम ठुलो समस्या रहेछ है। अनि अर्को कुरो तपाईँको चाहिँ यिनीहरूलाई घाँस मात्रै दिएर हुँदैन, घाँस सँगसँगै अलिकति डाइट उनीहरूलाई अन्न भयो होइन, अलिक त्यस्तो कुराहरू, तर म भिटामिनलाई चाहिँ धेरै प्राथमिकता दिन्न, किन मैले गरेको हिसाबले चाहिँ म यिनीहरूलाई बढी चाहिँ अन्नपातमा नै आफ्नै यसरी खुवाउने भन्ने कुरो मैले अहिले भिटामिन चाहिँ प्रायः खुवाएकै छैन। भिटामिन मतलब मिनरल्स हो, त्यस्तो कुराहरूलाई मैले त्यति खुवाएको छुइनँ। मैले सकेसम्म चाहिँ अन्नमै सकेसम्म दाना ल्याएर अलिकति दाना युज गरेर त्यो हिसाबले गरिरहेको छु, र मैले अहिलेसम्म गरेको हिसाबमा फेल चाहिँ छैन।
फेल छैन जे सन्तोषजनक छ एकदम एकदम आशा लाग्दो छ किनभने मैले एउटा बडा सुरु गरेको 42 वडामा मैले लगभग अहिले गरेको 2 वर्षमा मैले लगभग 25 26 वडा त बेचिसके हजुर हजुर जे लगानी उठिसक्यो त लगानी उठिसक्यो अहिले मेरो काम गरेको हिसाबले र मैले जानेको अनुभवको हिसाबले मेरो संख्या कम छ हुनुको कारण चाहिँ म अब यो रातीको खोर बनाइसकेपछि मलाई लाग्छ अब आउने दिनमा चाहिँ मेरो 25 देखि 30 वडा माउ चाहिँ तपाईले दिनमा कति घण्टा टाइम दिनुहुन्छ म बिहान म 5 बजे 6 बजे उठि भने हजुर म 9 10 बजे सम्म टाइम दिन्छु त्यसपछि म खोले पानी खाइसकेपछि 3 घण्टा 4 घण्टा म इनेलाई केही पनि दिदिन आफ्नै आफ्नै तरिकाले 3 बजे या 4 बजे पछाडी फेरि इनेलाई दाना पानी खुवाएर हजुर हजुर 1.5 देखि 2 घण्टा दिनको दुई टाइम देखि म बेसी खाना खाउदिन हजुर तर कमसेकम 1.5 देखि 2 घण्टामा खाना खुवाउने पानी खोले खाइसकेपछि फेरि 2 घण्टा 3 घण्टा खाना नदिने अनि फेरि बेलुका एकचोटी राख्ने बेलामा दिने अनि जस्तै कि अहिले धेरै बाख्रा पाल्ने साथीहरु पनि आउनु भएको छ हैन त्यस्तो साथीहरुलाई तपाई के सुझाव दिनुहुन्छ त अब पहिलो कुरा चाहिँ यो सुझाव के दिन्छु भने मैले अब कुनै पनि एउटा लडाईमा हामीले एउटा सिपाहीलाई अनुभवी सिपाहीलाई लडाईको कमान्डर बनाएर पठाउनु भन्दा एउटा साधारण मान्छेलाई कमान्डर बनाए भने त्यो लडाई अवश्य पनि हार्छ हजुर हजुर पहिलो कुरा भने के हो भने फिल्डमा उत्रिनु पर्यो अनुभव हुनु पर्यो अनि काम अगाडि बढियो भने मलाई लाग्छ फेल हुँदैन किन फेल हुँदैन भने त्यो त औसँग एउटा सिपाहीको त अनुभव लडाईमा हिँडेको अनुभव छ नि हजुर हजुर त्यस्तै हुनु पर्यो बाख्रामा पनि जस्तै युट्युबमा हेरेर पराल खुवाएर पैसा कमाइ रहेछ भनेर मान्छे लाग्यो भने सफल हुँदैन है यो चाहिँ सफल हुँदैन घाँसै चाहियो घाँसै चाहियो यसलाई अलिकति फिल्डमै हुनु मैले गरेको हिसाबले चाहिँ अहिले 2 वर्ष पुरा भयो तर मैले कमाउनु नकमाउनु आफ्नो ठाउँमा छ तर अनुभव मसँग धेरै छ हजुर यो अहिले भर्खर बिहाएको हो भर्खर बिहाएको एक हप्ता भयो ठिक छ ठिक छ एक हप्ता भयो बिहाएको अनि जस बाख्रा पालेर त्यति घाटो छैन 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 यसमा फाइदा चाहिँ म बेसी नै देख्छु है जे पनि काम लाग्यो जे पनि चिजहरू युज आयो काम आयो अब हेर्दाखेरि यहाँ केही पनि छैन नर्मल छ सकेसम्म चाहिँ आफ्नै ठाउँमा आफूले दुःख गरियो भने चाहिँ हजुर त्यस्तै समस्या देख्दिनँ म यहाँ तपाईँको के छ बजारको त बजार त यहाँ त तपाईँको 20 वटै खसी बोका भए पनि तपाईँको जान्छ किनभने यो स्थानीय साथीहरू मेरो बढी हुनुहुन्छ उहाँहरूसँग मेरो कन्ट्याक्ट लिङ्कहरू पनि बढी छ त्यो भएको हुनाले बेच्नको लागि मार्केट त तपाईँको यो त बरु सुन बेच्नलाई अलिक समस्या होला यो चिजहरू खसी बोकाहरू बेच्नलाई त्यति समस्या छैन छैन है क्यास टु क्यास हो एकदमै क्यास टु क्यास जस अहिलेसम्म दुःख गर्नुभएको जस राम्रै छ तपाईँ एकदम ठिक छ एकदम ठिक छ अहिले त्यति चाहिँ म मैले गरेको पहिला चाहिँ सुरुमा चाहिँ धेरै गाह्रो अनुभव भएको थियो हजुर हजुर सुरुको दिनहरूमा धेरै समस्याहरू थियो तर अहिले आएर चाहिँ मलाई एकदम खुसी छु म गरेको काम गरेको हिसाबले एकदम खुसी छु तर मेरो अनि क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा मेरो कुरा मलाई इच्छा छ मलाई मैले अब 500 बाख्रा राख्ने सपना देख्थेन कि 50 वटा बाख्रामा क्वालिटी हुनु पर्यो राम्रो हुन्छ राम्रो हुनु पर्यो तर मेरो बाख्राहरूमा सबैमा क्वालिटी छ हजुर हजुर क्वान्टिटी छैन बाख्रा चिल्ला छन् राम्रो छन् क्वान्टिटी चाहिँ मैले चाहिँ क्वालिटी बनाएको छु उनीहरूलाई खान पनि बरु थोरै होस् राम्रो पालौँ हजुर हेर्दाखेरि उनीहरूलाई पनि अलिकति सहज खानपिना पनि सहज होस् भनेर मैले त्यसरी गरेको छु अहिले हामीसँग कति छन् त बोकाहरू कति छन् बोका अहिले भर्खर जन्मेको छु हिसाब गर्दा 5 वटा बोका छन् 5 वटा बोकामा एउटा त बोएर आइसकेको छ आफ्नो होम प्रडक्टको त्यो 50% हो यो भर्खर अहिले 4 महिना पुगेर 5 महिना पनि लागेको छैन लगभग 17-18 किलो पुगिसक्यो धेरै राम्रो छ ग्रोथ पनि राम्रो छ रोज यहाँ आइज अनि यहाँ आइज के छ तपाईँको बोयर बोयरमा अलिकति लगानी गर्न सक्यो भने बोयरमा 81 जानु चाहिँ उचित हुँदैन किनभने अनुभव हुनु पर्यो पहिला अनुभव भइसकेपछि अनि लगानी म पनि विचार छ आउने दिनमा अलिकति राम्रै क्वालिटीमा जाने यसमा अब अनुभव भइसक्यो म अब यो रातिको खोर बनाइसकेपछि मेरो